पोतको यति धेरै मेरो ल्याएको यसपछि छैन नानी। एक वर्षमा नानीले एक वर्षमै त्यति पाएको त्यो अहिले त छैन। यो वर्ष छैन केही बेला जिताएन र के हुन्छ त अब ठुलो हुँदै गएपछि यस्तै हो बच्चा। त्यो स्टुडेन्ट इयर चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्डहरूलाई सुरुवात सेट लगाउनु पर्यो नि त अहिले के गरेर लाउँछ त बुझ्दा खै के गरे गरे पूजा पनि गरेन नि के पनि गरेन Masih terbang as boleh korang ni kasih. Masih. Ada rap. तपाईको पोर्छल लुई साडी किन्ने थिए आफू जतन गरेर ल्याउनु थिए के रे कोट हाल्छु रे प्रधानमन्त्री भयो भने के किन गर्दा भन्न भन्छ नि त कोट हाल्छु जा ल जा रे जा म दुध लिएर आउँछु ल मेरो युट्युब च्यानल त मनोज कुमार सरी खै आयो पिताजी भन्नुभएको त क्यामेरादेखि बित्तिकै सबै राजनाम छ नि है चिया दिएको भयो त मसँग चिया दुई कप ह्यान्ड्स डाउन सरी हुन्छ त अहिले पनि लागिरहेको छ। चिया दुई कप लिए भन्छ सरी चिया दुई कप लिए चिया दुई कप लिए भने सकिँदैन हाम्रो पालन भयो 12 26 मिनेट लिएर आएर हैन स्याउले खाइदिएको एउटा ल पहिला पसाद फुल के रे दक्षिण कटकटी यो के ब्याङ्कबाटै साथी ल्याउँदा नि आमाको दस त छैन टोटली 500 500 मात्रै राखेको छ साल त 1000 को थियो त 10-20 दियो भने फेरि पाठो गर्छ नि नपुग्ला ल यारे भान्जी त भाउजू यहाँ यसमा जमरा नि त्यस्तो राम्रो के अरे बाक्लो फरिन्छ त सुरु गरौँ ल जेठो मुति गयो दाजुले चाहिँ लगाइदिनु ल मानस यो खिच्यो ल गाइस अब हाम्रो टिका तालो सुरु भइसकेको छ जहिले पनि ढिलै हुन्छ फेरि साइडमा कहिले हुने होइन अङ्कल बेला चाहिँ लगाउने भन्छन् नि आउ न
दाहिने हुन् यहाँ सबै बसेर मनले आँटेको चिताको कुरो अलिक ठुल्ठुलै बोल्नु पर्यो मलाई फलाङ नै आउँदैन यार अब मैले भतेर भगवान्ले बगैँचा नलागु त भन्दाखेरि रोगी चाहिँ नहुनु टिकटक बनाएर केटी भन्छ कहिले केटी भन्छ जामा नि चलाउनु भन्नु जाँदा नि चलाउनु भगवान्ले दुर्गा भगवान्ले नचलाएर दुर्गा भगवान्ले आउँछु यहाँ चलाइरहेको छ अब निरोगी चाहिँ हुनु गरिसक्यो त्यो आफ्नो कथा व्यथा फेसबुकमा हालेर सबैलाई नसुनाउ हो रोकेर रोक्यो खै निलो कहाँ गयो त नि निलो ओछ्या पनि हुन्छ त निलो कति फुल भएको माथि छ आउनु न छिटो पर्दैन त्यो मनी लगाइदिनु हो त के यो पनि बिस यो बिस पहिला त सुरुमा यो पहिला सुरु पर्यो होला त्यो सलाइको त्यो उसले चाहिँ पार्नेपट्टि चाहिँ गर्नु न त्यसले यो नै अलि कालो पनि अलि राम्रो छ ल ल अब होइन मैले बाउले भने त्यो देखाइदिएँ कि दाजु भाइलाई चाहिँ दक्षिणा दिँदैन रहेछ हो बाउले चाहिँ होइन त्यो चलनमा ऊ चाहिने होइन त ल भाइ भाइ ल भाइ ल अब के भन्ने अब ल माइजूलाई नि अब यति अब कहाँ माइज अब ठुल माइज ल माइज ल त्यो क्रमबद्ध रूपमा जानु पऱ्यो नि फोटो खिचायो पुरा हो फोटोहरू भिडियोहरू बनाउनु आशीर्वाद आशीर्वाद है मेन कुरा आशीर्वाद चाहियो दुर्गा भगवान् नौ दुर्गाले मनले चिताको आँटेको सबै पुरा होस् है झगडा कहाँ गर्छ बुढाबुढी कहिले भन्ने त लाउने खाने सबै के पुगोस् इच्छा पुरा सोचेको के भनेर फलाएको हो मलाई जे मनमा आएको त्यही बोल्नु न मनमा नै बोलिरहेको छु मैले ल मनमा नि बोले मुखले बोल्दै पर्दैन अनि यता लाउनु सक्दैन साइडमा देब्रे खै अलिक पहेँलो अब के छ दक्षिणा दक्षिणा के हो दक्षिणा हाल्नु पर्यो नि ससिना पाउँछ र भने छोरी मान्छे है पाउँछ त छोरी मान्छेले त हो नि दक्षिणा दिने हँ पाउँछ नि छोरी मान्छेले अलिक दक्षिणा दिनु त औरहरू त निकाल्नु पऱ्यो नि त यो खोल्नु न ल त्यो हेर्ने मात्रै हो पोहोर त सबैले देखाएको त थाहा नभएर पोहोर त 1000 5,000 दिइरहेको छ सबैलाई यसपालि के भयो यसपालि अब बजेट छैन त्यति अब त्यो साइड ल ल ल ल ल ल फटाफट सुरु भइरहेको छ हाम्रो चाहिँ दसैँको टिका 2082 सालको यो कहाँ राख्नु आज 16 गते बिहिबारको दिन जिन्जीले यस्तो गरेर ल्याउनु नि चिन्डी छ नि तिमीसँग दोस्रो मै खोजेर आउँछ दुइटा लिएर आउनु साइला लाउँदै हुन्छ टिका अहिले चाहिँ साइला दाइ उता हाम्रो हुनुहुन्छ कोठामा चिन्डी छ माइला दाइ उता धादिङतिर हुनुहुन्छ मनले चिताको आँटेको सम्पूर्ण पुरा गरेको नि दुर्गा भगवान्ले उहाँहरूको परिवार चाहिँ अलिक दही पनि हाल्नुपर्ने रहेछ के भन्ने अब यस्तो यस्तै आशीर्वाद दिनु पऱ्यो खै आशीर्वाद सुनेन कि मन पनि दिन्छ अनि टिका उता नि गरेर भरिहाल्छ भरिँदै उता नि भरिन्छ भने कि बुहारी हाँस्यो त के हो यार पछि धेरै दाइले बाटो घाटो पुगिहाल्छ अब पालो पालो एकदम क्रमश रूपमा है टिका नलाओस्
त्यही नै ठुलो कुलो पछि लाइन हुन्छ ल आफैले मिलाइन हुन्छ कि आफैले मिलाइन हुन्छ त्यो दही हाल्नु पर्थ्यो कि दही थियो होला नि यार अलिअलि मिल्छ नि त्यहाँ छैन केरा त मोले हो दही चाहिँ अनि पानी पर्ला है त्यही भएर त के पानी भन्छ अरे मलाई के भनेको थियो अरे आरीघोप्टे पानीको नाम पनि आरीघोप्टे पानी आरीघोप्टे पानी पर्ने सम्भावना धेरै छ हिजो आरीघोप्टे पानी परेर हाम्रो घरमा पनि अलिकति असर गर्यो एकदम मुरी छोरी एक मात्र हाम्रो परिवारको मनले चिता हुन्छ पुरा गरिदियो उहाँलाई दसैँमा त अनि ठुलो लाउनु पर्छ नि आशीर्वाद मन पर्यो आफ्नो छोरीलाई कति धेरै आशीर्वाद सबैलाई आशीर्वाद ऊ चाहिँ दक्षिणा चाहिँ बराबर हो। ल भाइमा नि टिका झर्छ अब कसो गर्नु ल पैसा पाउनु आफैले मिलाएर है दुई हात थाप्नुहोस् दुई हात उ गर्नुहोस् दुई हात उ गर न त्यो त अलिकति मिलाउनु मिलाइदे फोटो बनाएन नि त ल अहिले चिता पुगोस् छोरापति चाहिँको मोबाइल अलिक कम खेल्नु पऱ्यो धेरै पढ्नु पर्यो अलिक बढी ध्यान दिनु पऱ्यो यसो टाइममा मात्रै एकचोटि मोबाइल हेर्नु होइन किताब पनि हेर्नु पऱ्यो आफूभन्दा ठुलोले भनेको मान्नु पर्यो ठुलाले भने मान्नु पऱ्यो बाबा मम्मीले भने मान्नु पऱ्यो चलाउनुहुन्न मुखभन्दा हात र के भन्छ काम चलाउनु पर्छ काम ल यिनीहरू आज बेला दिन्छ ल भयो भयो ल भाइ माथि ल भाइ कति पैसा पाए मानाले त हजार पाउने भने कुरा गर्दै थियो त हो होइन उसलाई त हो ल आउरे ल डम्बल छिटो ऊ डम्बल छिटो उसले त त्यही भन्ने मैले 1000 पाओस् भनेर उसले भयो 1000 पाओस् भनेर हो नि पैसा दिनुपर्छ हो नि अब हामीलाई त के भएन नानी बच्चाहरूलाई त त्यही त हो नि हामी नि त त्यही त हो नि सानोमा पैसा पाउँछ भनेर दाजुभाइ परे पनि के अरे बाउ छोरा जे परे नि बच्चाहरूलाई चाहिँ त्यो के अरे पैसा इज्जा बानिया होइन बाउले पनि भनेको थिएँ कि मैले हेरेको थिएँ कि के अरे आफ्नो दाजुभाइको कसलाई दाजुभाइलाई चाहिँ दिँदैन अरे चेलीबेटीको दाजुभाइ के अरे चेलीबेटी भान्जालाई चाहिँ भान्जाहरूलाई चाहिँ अरूको नियम चलाउने होइन कि आफ्नो घरको ऊ आफैले ब्रान्ड बनाउने हो त्यो आफ्नो कल्चर र आफ्नो एउटा ऊ बनाउने हो नातिनी भान्जी नातिनी जिजा बनियो जिजा राम्रोसँग पढ्नु पर्यो पढाइ अलिक कम बाजो भन्ने कुरो छ ट्यालेन्ट मान्छे पढ्नमा राम्रो छ नातिनी त पढाइमा उमा राम्रो छ अझ अलिक कमजोर भयो मानसलाई नि लगाइदिए कि लगाइदिएन मानस ल साइडमा लाउने रे ल बिर्सेर ढम्बले ल मानसको राइटपट्टि ल मानस आए सब बिर्सिसकेर कसैले राइट ल हाम्रो घरको
टिका कार्यक्रम सम्पन्न भयो है त घरभित्रको चाहिँ। अब घर बाहिर अब धेरै छन् मान्यजनहरू, उहाँहरू कहाँ गएर फेरि आशीर्वाद लिने क्रम जारी हुनेछ। यति पनि हाम्रो घरको यो सानो एउटा भिडियो क्लिप्स चाहिँ यहीँ चाहिँ विसर्जन गर्ने जमर्को गरे त। ल सबैलाई ह्याप्पी दसैँ भन्नु पऱ्यो नि त सबैले। ल है ह्याप्पी दसैँ भने सबैले एकैचोटि ह्याप्पी दसैँ भन्नु। ल ल मानस खै तिमीहरू ह्याप्पी दसैँ भने यार फोटो खिच्न दिदीभाइ फोटो खिच्नमा दसैँको खै त अनि किन नलाई त छोरालाई सुसार गर्नु पऱ्यो नि त।